अब चाहिँ पुरै तपाईँको चाहिँ डिजाइन प्रोसिडरहरू सबै पढ्ने हो कि अथवा तपाईँको त्यहाँनिर चाहिँ फर्मुला मात्र हेर्ने हो कि त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसका अब्जेक्टिभहरू पनि मैले यहाँ सँगसँगै राखेको छु, प्लस थ्योरी पनि छ। जस्तै यसको 6वटा सब टपिकहरूमा हेर्दै जानुभयो भने धेरै जसोमा सबै डिजाइन नै छ, डिजाइन पोर्सन नै राखेको छ। डिजाइन पोर्सन मध्ये मैले चाहिँ कसरी गराउँछु त तपाईँलाई भन्दाखेरि म डिजाइनको स्टेपहरू चाहिँ तपाईँले चाहिँ बेसिकल्ली चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ है त। त्यो मध्ये चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दाखेरिमा चाहिँ फर्मुलाहरू चाहिँ बेसिकल्ली हामीले चाहिँ सम्झिनुपर्ने चाहिँ हुन्छ, कतिपय फर्मुलाहरू चाहिँ है त। जस्तो फर इक्जाम्पल तपाईँको यहाँनिर चाहिँ एउटा चाहिँ शारदा फल अथवा भर्टिकल फल भन्ने दिएको छ। त्यसको पुरै चाहिँ सबै डिजाइन स्टेप सबै पढ्ने कि अथवा डिजाइन न्युमेरिकल नै गर्ने कि अथवा त्यसको फर्मुला चाहिँ सम्झिने भन्ने कुरा हुन्छ। अब्जेक्टिभ क्वेसन कस्तो कस्तो बनाउन मिल्छ भन्ने हो। 1 नम्बरै 2 नम्बरै खाले क्वेसन सबै आउँछ भने अब कस्तो कस्तो चाहिँ पढ्ने भन्ने कुरा चाहिँ मैले यसमा चाहिँ अलिकति डिटेल राखेको छु। इरिगेसन अलिकति मैले धेरै पढाएको हुनाले चाहिँ झट्टै हेर्दाखेरिमा कस्ता क्वेसनलाई चाहिँ 1 मार्क्समा सोध्न मिल्छ, कस्ता क्वेसनलाई चाहिँ तपाईँको चाहिँ 2 मार्क्समा चाहिँ सोध्न मिल्छ भन्ने कुरा, त्यसलाई चाहिँ मैले यहाँनिर क्याटेगोराइज गरेर चाहिँ थोरै राखेको छु। अब यसमा मैले तपाईँलाई पछि हेर्दाखेरि चाहिँ कस्तो गर्छु त भन्दाखेरि पहिला चाहिँ थोरै यसको चाहिँ बेसिक स्लाइडहरू चाहिँ राख्छु है त। अनि त्यसपछि चाहिँ बेसिक स्लाइडहरूबाट पहिले बढी पढाउँछु, किनभने त्यसमा इमेजहरू हुन्छ। त्यो इमेजहरूलाई चाहिँ तपाईँले चाहिँ बढी क्याच गर्न सजिलो हुन्छ। मेरो सबै पावर पोइन्टहरू छ, यो चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड गर्ने बेला चाहिँ नोटमा यसरी प्रोभाइड गर्छु। अनि त्यसपछि मैले तपाईँलाई सिक्वेन्सियली यसरी चाहिँ क्वेसनहरू चाहिँ अब्जेक्टिभ क्वेसनहरू चाहिँ प्रत्येक सब सेक्सनको गराउँदै जान्छु। जस्तो मैले तपाईँलाई चाहिँ कति पिरियड लाग्छ भन्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ इरिगेसनमा चाहिँ 6वटा सब सेक्सन छ। मैले पहिला एक फेर पढाइसकेको हुँदाले एउटालाई चाहिँ एउटा सब सेक्सनमा चाहिँ एउटा सब सेक्सनलाई चाहिँ मैले चाहिँ 1 दिनमा भनेको पनि 1.5 आवरदेखि 2 आवरको बिचमा चाहिँ त्यतिलाई चाहिँ एउटा सब सेक्सनलाई चाहिँ सक्ने गरेको छु। जस्तो यसमा 6वटा सब सेक्सन छ इरिगेसनमा भने 6 दिनमा चाहिँ यो पुरै कम्प्लिट हुन्छ, किनभने होल सिलेबस नै छ। तपाईँले ब्याचलर लेभलमा पढ्नुभयो भने त यसलाई त हामीले 1 सेमिस्टर भयो नै पढ्छौँ। अलमोस्ट सबैलाई नै राखेको छ, सबै हेर्नुभयो अनि तपाईँको खोसला थ्योरी लेखेरदेखि लिएर क्रस ड्रेनेजदेखि लिएर सबै कुराहरू नै छ यसमा। सो अब त्यसको कति दिवस पढ्ने भन्ने कुरा चाहिँ अलिकति चाहिँ यसका धेरै सब्जेक्ट धेरै वर्ष चाहिँ मैले चाहिँ अलिकति इरिगेसन टिचिङ गरेको हुनाले चाहिँ यसमा चाहिँ अब यस्ता क्वेसन चाहिँ सोध्न मिल्छन्, यस्ता चाहिँ मिल्दैनन् भन्ने तरिकाले चाहिँ अलिकति थोरै चाहिँ यसमा चाहिँ मटेरियलहरू चाहिँ रेडी बनाइसकेको छु। सबै मटेरियलहरू यसरी राखेको छु। अब सेक्सन 2 मा हेर्नु भने डिजाइन अफ द क्यानल छ। यसको पहिला चाहिँ मैले थोरै तपाईँलाई चाहिँ पावर पोइन्टबाट गराउँछु। अनि त्यसपछि गइसकेपछि फेरि अब्जेक्टिभ क्वेसनहरू चाहिँ यसरी राखेको छु। त्यो अब्जेक्टिभ क्वेसन चाहिँ पछि गराउँछु। त्यस्तै अब हेडवर्कसम्म तपाईँ जानुभयो भने यहाँनिर चाहिँ हामीले चाहिँ मेन सिपेज थ्योरी पढ्छौँ, ब्लाइज थ्योरी, लेन्स थ्योरी, खोसला थ्योरी होइन। यसको सबै अब कति चाहिँ तपाईँको चाहिँ सिल एक्सक्लुडर, इजेक्टरहरूको डिजाइनहरू, इनर्जी डिसिपेटरहरू सबै कुराहरू छ। अब यसमा चाहिँ तपाईँको डिजाइनमा चाहिँ मैले मेनली बढी चाहिँ फर्मुलाहरू चाहिँ त्यहाँनिर चाहिँ अब्जेक्टिभ क्वेसनहरूमा चाहिँ सोध्न मिल्ने छ। पछि चाहिँ हामी चाहिँ पढ्दै जाँदाखेरिमा बनाउँला है त। त्यसको पनि पहिला म चाहिँ पावर पोइन्टबाट गराइसकेपछि यसरी चाहिँ अब्जेक्टिभ क्वेसनहरूलाई चाहिँ पछि चाहिँ हेर्ने गर्छु है त। जस्तै हेर्नु यहाँनिर अब जस्तो मैले एउटा यहाँनिर शारदा फलको एउटा क्वेसन राखिरहेको छु। अब यसको चाहिँ डिस्चार्ज निकाल्ने अथवा विथ निकाल्ने फर्मुलाहरू कस्तो हुन्छ भनेर चाहिँ सोध्न चाहिँ मिल्छ है त। यो क्वेसनहरू चाहिँ सोध्न चाहिँ मिल्छ। अनि त्यस्तै गरेर तपाईँ चाहिँ सब सेक्सन नम्बर 5 तिर जानुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँनिर वाटर लगिङ भयो, क्रस ड्रेनेज स्ट्रक्चरहरू भयो, यी कुराहरूलाई चाहिँ राखेको छ भन्नाले चाहिँ अलिकति तपाईँले इरिगेसनमा हेर्नुभयो भने अथवा होल्स एनइसीको लाइसेन्समै हेर्नुभयो भने मलाई लाग्छ वाटर रिसोर्सको अलिकति अरूको रेस्पेक्टमा अलिकति बढी छ कि जस्तो लाग्छ है मैले चाहिँ सरस्वती हेर्दाखेरिमा। किनभने हाइड्रो पावर पनि अलमोस्ट सबै नै राखेको छ, इरिगेसन पनि पुरै नै राखेको छ। अनि बेसिक वाटर रिसोर्स भनेर त्यसमा तपाईँको हाइड्रोलिक फ्लुइड हाइड्रोलोजी छ भनेपछि वाटर रिसोर्सको चाहिँ लगभग सबै सब्जेक्टहरूलाई चाहिँ अलिकति बढी फोकस गरेको चाहिँ त्यहाँनिर देखिरहन्छ। सो त्यही भएर यसबाट हामीले टाढा त भाग्नु भएन। सो अब यसको हेर्दाखेरिमा चाहिँ अब चाहिँ मैले तपाईँलाई चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ इरिगेसन हेर्छु होला होइन। त्यसपछि अब मैले चाहिँ वाटर रिसोर्सको सबै सब्जेक्ट पढाउने हुनाले चाहिँ अरू कति पछि भ्यायो भने अरू सब्जेक्टहरू पनि हेरौँला। सो यसरी चाहिँ म चाहिँ यो वेमा चाहिँ जान्छु भनेको पहिला चाहिँ म चाहिँ पावर पोइन्टबाट हेर्छु। तपाईँलाई नोट दिने बेला चाहिँ मैले पावर पोइन्ट पिडिएफ पनि दिन्छु, प्लस वर्ड फाइलमा बनाएको मटेरियल पनि प्रोभाइड गर्छु। भनेपछि पहिला म त्यसको थ्योरीहरू बढी चाहिँ तपाईँलाई इमेजबाट अलिकति चाहिँ ग्राफबाट फिगरहरूबाट बुझाउने ट्राई गर्छु। त्यसपछि चाहिँ बल्ल मात्र अब्जेक्टिभ क्वेसन चाहिँ जान्छु र यसरी मैले चाहिँ पोइन्ट वाइज नोटहरू पनि सबै बनाएको छु। यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ पछि चाहिँ प्रोभाइड चाहिँ गर्छु है त। यो वेमा चाहिँ म चाहिँ 6 दिनमा चाहिँ भ्याउने तरिकाले चाहिँ म चाहिँ अगाडि चाहिँ बढ्छु।
तपाईको के क्वेसन भयो यसो सोध्नु होला है त। के छ सङ्गीत सर, हामीले यसको पुरै बेसिक के भन्ने, मैले त यति नै कुराहरू राखेँ यसमा। के हामीले बेसिक यो के पढ्छौँ भन्ने पनि भन्नुपर्छ कि के छ? सर ब्रिफली चाहिँ हजुर सर हजुर हेलो हजुर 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 सर ब्रिफली पढ्दैन सर के भनेको कन्टेन्टहरू मात्र भन्दा ए ओके ओके भइहाल्छ है त। ल ठिक छ त, केही भएन। ओके, जस्तो हामीले चाहिँ इरिगेसनको हेर्नुभयो भने सब सेक्सन नम्बर 1 मा तपाईँको वाटर डिमान्ड इस्टिमेसन भन्ने छ। भनेको प्रत्येक क्रपलाई कति पानी चाहिन्छ अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ इरिगेसन वाटर रिक्वायरमेन्ट भनेको चाहिँ कति पानी चाहिँ प्रोभाइड गर्नुपर्छ। त्यसपछि कमान्ड एरियाको बारेमा अनि इरिगेसन इन्टेन्सिटीको बारेमा, त्यस्तै गरेर डिफ्रेन्ट लसहरू आउँछ क्यानलमा, फिल्डमा गइसकेपछि पानी लसहरू आउँछ, त्यसको इफिसियन्सीको बारेमा त्यो कुराहरू। अनि तपाईँको चाहिँ मेन यो 1.1 मा तपाईँले हेर्नुभयो भने के छ त भन्दाखेरिमा चाहिँ इरिगेसन सेड्युलिङ गर्ने, कति दिनमा पानी हाल्ने, प्लस वाटरको डेप्थ कति प्रोभाइड गर्ने, त्यसको बााउन्ड्रीमा बस्दा अरू कुराहरू पनि के टचमा आउँछ नि। त्यो टचमा आउने टर्महरूलाई चाहिँ बढी चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ क्रप वाटर रिक्वायरमेन्ट भनौँ न, क्रप वाटर रिक्वायरमेन्ट र इरिगेसन वाटर रिक्वायरमेन्ट हेर्दाखेरिमा त्यो निकाल्दा चाहिने भेरिएबलहरू के छ, त्यो भेरिएबलहरूको बारेमा चाहिँ त्यसको चाहिँ बााउन्ड्रीमा बसेर चाहिँ हामीले त्यतिको पेरिमिटरमा बसेर चाहिँ 1.1 लाई चाहिँ कभर गर्छौँ। त्यो कभर गर्दा तपाईँको त्यहाँनिर ड्युटी, डेल्टा, क्रप पिरियड, बेस पिरियड यस्ता टर्महरू चाहिँ अलिकति नयाँ टर्महरू चाहिँ आउँछ। सो त्यो टर्मको बारेमा प्लस इफिसियन्सीको बारेमा हामी यसमा चाहिँ फर्स्टमा चाहिँ सब सेक्सन हेडिङ नम्बर 1 मा चाहिँ इरिगेसनको बारेमा चाहिँ डिल गर्छौँ। त्यसपछि गइसकेपछि हेडिङ नम्बर 2 छ। हेडिङ नम्बर 2 मा चाहिँ तपाईँको के छ त भन्दाखेरिमा तपाईँले कुनै पनि कमान्ड एरिया डिजाइन गरिसक्नुभयो भने अब त्यसको एलाइनमेन्ट कोर्दै तपाईँ हेडवर्कतिर चाहिँ डिजाइन गर्न जानुपर्ने हुन्छ। जहिले पनि हामीले चाहिँ इरिगेसन प्रोजेक्टहरू डिजाइन गर्दा पहिला कमान्ड एरियाको हेर्छौँ, कमान्ड एरियालाई कति पानी चाहिन्छ। फर इक्जाम्पल तपाईँ वाटर सप्लाईको कतै डिजाइन गर्दै हुनुहुन्छ भने पहिला के निकाल्नुहुन्छ त, त्यहाँनिर चाहिने चाहिँ तपाईँको चाहिँ वाटर सप्लाईको डिमान्ड कति छ, इन्स्टिट्युसनल डिमान्ड कति छ, पब्लिक वाटर डिमान्ड कति छ, त्यस्तो सबै निकालेर जोडेर चाहिँ वाटर सप्लाईको प्रोजेक्ट डिजाइन गरेको जस्तै इरिगेसनमा पनि कुनै एउटा कमान्ड एरिया छ भने त्यसलाई फिक्स गर्नुहुन्छ। त्यसपछि त्यहाँ लगाउने क्रपहरूलाई फिक्स गरिसकेपछि त्यसको डिमान्ड क्यालकुलेसन गर्नुहुन्छ। त्यो क्यालकुलेसन गरिसकेपछि त्यसको एलाइनमेन्ट ड्र गर्दै गर्दै हेडवर्कतिर रिभरतिर चाहिँ कहाँबाट चाहिँ क्यानल चाहिँ लिएर आउने भनेर जान्छौँ। र त्यो डिजाइन गर्दै गर्दाखेरिमा मोस्टली हाम्रो चाहिँ तराईतिर चाहिँ धेरै हाम्रो च्यानलहरू डिजाइन छ। त्यो हुनाले तराईतिरको सोइलहरू चाहिँ एलुभियल सोइल हो। सो तपाईँको एलुभियल सोइल चाहिँ डिजाइन गर्दा अलिकति बढी क्रिटिकल हुन्छ, किनभने त्यहाँ स्करिङ प्रोब्लम आउने, सिल्टिङ प्रोब्लम आउने हुन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ डिजाइन अफ द क्यानल भेरी मच इम्पोर्टेन्ट कुरा छ। हो तपाईँले पानीको भ्यालोसिटी हाई बनाइदिनु भयो, च्यानल इरोड हुन थाल्छ। पानीको भ्यालोसिटी लो बनाउनु भयो, रिभरबाट बगेर आएका सेडिमेन्टहरू सबै डिपोजिट हुन्छ। सो त्यो हुनाले चाहिँ तपाईँको यहाँनिर नयाँ थ्योरी, केनेडीज थ्योरी र लेसी थ्योरीबाट चाहिँ हामीले चाहिँ च्यानललाई चाहिँ डिजाइन गरेर नन सिल्टिङ र नन स्कोरिङतिर चाहिँ लान ट्राई गर्छौँ। सो त्यसको बारेमा बढी फोकस डिजाइन अफ द क्यानलमा पनि मोस्टली एलुभियल च्यानलमा चाहिँ हामी चाहिँ त्यसको पेरिमिटरमा बसेर चाहिँ यो सब हेडिङ नम्बर 2 लाई चाहिँ हामीले चाहिँ सक्छौँ। त्यस्तै गरेर सब हेडिङ नम्बर 3 मा जानुभयो भने तपाईँको चाहिँ ओके, सब हेडिङ नम्बर 3 मा जानुभयो भने अब तपाईँले चाहिँ क्यानल एलाइनमेन्ट गर्दै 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 रिभरमा पुग्नुभयो। सो रिभरको पानीलाई तपाईँले क्यानलतिर डाइभर्ट गर्नको लागि एउटा स्ट्रक्चर बनाउनु पर्छ, त्यसलाई हामीले डाइभर्सन हेडवर्क भन्छौँ। सो त्यो डाइभर्सन हेडवर्कमा के कम्पोनेन्ट आउँछ त्यो कम्पोनेन्टको बारेमा पढ्छौँ। भनेको डाइभर्सन हेडवर्कमा तपाईँको मेन वेयर आउँछ, अन्डर स्लुइस आउँछ, ह्यान्ड अफ फिगरमा हेर्नुभयो भने होइन, मेन वेयर भयो, अन्डर स्लुइस भयो, डिभाइड वाल भयो, फिस ल्याडर भयो, हेड रेगुलेटर भयो। यहाँनिर रिभरलाई ट्रेन गराउनको लागि रिभर ट्रेनिङ वर्कहरू राख्छौँ। सो त्यसको बारेमा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ डिटेल हेर्छौँ। प्लस कुनै पनि एउटा स्ट्रक्चर हाइड्रोलिक फेलुअरबाट धेरै फेल हुने गर्छ। भनेको तपाईँको सिपेज, पानी सिपेज भएको भने त्यहाँ पाइपिङ प्रब्लम आउने, फ्लोरहरू रुप्चर हुने, त्यो प्रब्लमहरू आउँछ। त्यसलाई हटाउनको लागि के गर्ने त भनेर 3वटा सिपेज थ्योरीहरू आएको छ हाम्रो, ब्लाइज थ्योरी, थ्योरी र कोस्ला थ्योरी। त्यसको बारेमा हेर्छौँ। प्लस तपाईँको चाहिँ डिजाइन अफ द सिल्ड एक्सक्लुडर, इजेक्टरहरू, त्यसपछि तपाईँले चाहिँ हाइड्रो पावरमा पढ्नु भएको सेटलिङ बेसिन भन्ने पनि यहाँ राखेको छ। वेयर ब्यारेजहरूको तपाईँको चाहिँ त्यसको बारेमा डिजाइन, प्लस इनर्जी डिसिपेटर भनेको पानी चाहिँ डाउन स्ट्रिममा गइसकेपछि इनर्जी धेरै भयो भने हाइड्रोलिक जम्प गराएर चाहिँ इनर्जीलाई घटाउँछौँ। सो त्यो कुराको बारेमा चाहिँ हामीले चाहिँ सब हेडिङ नम्बर 3 मा चाहिँ हामीले चाहिँ इरिगेसनको चाहिँ हेर्ने गर्छौँ। त्यसपछि तपाईँ चाहिँ सब हेडिङ नम्बर 4 मा पुगिसकेपछि 4 मा जानुभयो भने ओके, वाटर लगिङ एन्ड ड्रेनेज छ। तपाईँले पानी चाहिँ प्रोभाइड गर्दै गर्दै गइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरिमा एग्रिकल्चर क्रपहरूलाई धेरै पानी प्रोभाइड गर्नुभयो भने त्यो पनि राम्रो होइन, थोरै पानी प्रोभाइड गर्नुभयो भने त्यो पनि राम्रो होइन। सो वाटर अप्टिमम वेमा तपाईँले प्रोभाइड गर्नुपर्छ, जसबाट चाहिँ इकोनोमिक यिल्ड चाहिँ तपाईँले चाहिँ गेन गर्न सक्नुहुन्छ। भनेपछि हाम्रो फार्मरहरूलाई के नलेज छ त भन्दाखेरिमा धेरै पानी हाल्यो भने धेरै प्रोडक्टिभिटी आउँछ भन्ने एउटा नलेज छ।
सो त्यो रङ कन्सेप्ट हो। त्यसले गर्दाखेरिमा डिफ्रेन्ट प्रब्लमहरू, वाटर लगिङ प्रब्लम भनेको फिल्डमा पानी जमेर बस्दिने, त्यो पानी जमेर बस्यो भने धेरै टाइमसम्म पानी चाहिँ फिल्डमा जमेर बस्दो भने त्यसलाई वाटर लगिङ भयो भनेर भन्छौँ। जाम भयो पानी, कतै पनि जान सकेन ड्रेन भएर। सो त्यो भइदियो भने चाहिँ तपाईँको चाहिँ क्रपहरू चाहिँ पहेँलो देखिने, जति प्रोडक्टिभिटी आउनुपर्ने त्यति नआउने, क्रपको जस्तो सेप छ, जस्तो साइज छ, जस्तो चाहिँ तपाईँको राउन्डेड सेप छ भने राउन्डेड सेपको नआउने। सो त्यो डिफ्रेन्ट तपाईँको चाहिँ इम्प्याक्ट चाहिँ पर्न जान्छ। सो कुनै पनि ठाउँमा पानी लक भएर बसेको छ भने त्यसलाई कसरी हटाउने हो, वाटर लक भयो भने त्यो के कारणले हुन्छ हो, त्यो भइसके त्यसको इम्प्याक्ट केमा पर्छ र त्यसलाई हटाउन के गर्नुपर्छ, यो कुरामा चाहिँ हामी चाहिँ कज इफेक्ट र त्यसको चाहिँ प्रिभेन्टिभ मेजरमा बढी फोकस गर्छौँ फर्स्टमा। र त्यो भइसकेपछि तपाईँको हटाउने उपाय के हो त भन्दाखेरि पानी एउटा सर्फेसमा पनि जमेर बस्छ र तराईतिर तपाईँ जानुभयो भने सर्फेसमा पानी छैन, तर तपाईँले चाहिँ 20-30 सेन्टिमिटर खन्नुभयो त्यो तपाईँको चाहिँ अन्डरग्राउन्डमा पानी देख्नुहुन्छ। सो तपाईँको क्रपको रुट जोन जहाँ पुग्छ त्यतिभरिमा पानी चाहिँ जमेर बसेको छ भने त्यसले चाहिँ असर पुर्याउँछ, रुट जोन बिस्तारै डिके हुँदै जान्छ। सो त्यो पानीलाई फिल्ड बाहिर फ्याँक्न चाहिँ तपाईँले चाहिँ के गर्ने भनेर चाहिँ हामीले यसको बारेमा एउटा सर्फेस डिजाइन छ हो, सर्फेस ड्रेनेज छ। सर्फेसको जमेर बसिरहेको पानीलाई कसरी हटाउने, सर्फेसमा रेक्टेङ्गुलर सेप, ट्रापिजोइडल सेपको च्यानलहरू डिजाइन गरेर हटाउने, प्लस सब सर्फेसको पानीलाई चाहिँ तपाईँले चाहिँ ड्रेन पाइपहरू, टायल ड्रेनहरू राखेर त्यहाँको पानीलाई हटाउनेको बारेमा चाहिँ हामीले यसको डिजाइन चाहिँ सब हेडिङ नम्बर 4 मा चाहिँ हेर्छौँ। त्यसपछि तपाईँ अर्कोमा जानुभयो भने, अनि मेरो यो अर्को फाइल हाल्छु, र अर्कोमा जानुभयो भने तपाईँको 2वटा सब हेडिङ छ। त्यसमा के छ त भन्दाखेरि एउटा रिभर ट्रेनिङ छ। भनेको तपाईँको कस्तो हुन्छ त भन्दाखेरिमा रिभर ट्रेनिङ भनेको कुनै स्ट्रक्चर बनाउनु भयो, तपाईँले तराईतिर देख्नुहुन्छ नि, ब्रिज बनाउनु भयो, नेपालको कति ब्रिजहरू बनाएको छ, अनि अर्को वर्ष चाहिँ अर्को साइडबाट रिभर सिफ्ट भएर गइदिन्छ। त्यो भयो भने तपाईँको के हुनु भयो त भन्दाखेरिमा त्यो ब्रिजको काम लागेन। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा कुनै पनि एउटा हाइड्रोलिक स्ट्रक्चर बनाउँदै हुनुहुन्छ भने त्यो स्ट्रक्चरबाट सधैँ पानी पास होस् भनेर रिभरलाई चाहिँ हामीले चाहिँ अप स्ट्रिम र डाउन स्ट्रिममा चाहिँ ट्रेन गराएर सधैँ त्यही एक्सिसबाट पास गर्नको लागि चाहिँ डिफ्रेन्ट ट्रेनिङहरू गर्छौँ। जस्तै इम्ब्याङ्कमेन्टहरू बनाउने, तपाईँले कोसी ब्यारेजमा हेर्नु त, कोसी ब्यारेजको गेट लगाउँदाखेरिमा तपाईँको चाहिँ ठुलो फ्लड चाहिँ माथितिर इनन्डेट हुन्छ। सो त्यो पानी चाहिँ तपाईँको चाहिँ उतातिर चाहिँ इटरी साइड अथवा झुम्का साइडतिर नछिरोस् भनेर ठुलो माटोको इम्ब्याङ्कमेन्ट बनाइएको छ। द्याट इज अन टाइप अफ त्यो चाहिँ रिभर ट्रेनिङ वर्क हो। त्यो जुन हाई डिस्चार्ज आइदियो भने सराउन्डिङ एरिया पस्न सक्छ, त्यसको लागि कस्तो रिभर ट्रेनिङ वर्क गर्ने, नेभिगेसनको लागि पानीको डेप्थ पुगेन भने कस्तो रिभर ट्रेनिङ वर्क गर्ने हो। अनि त्यसपछि तपाईँको कुनै पनि ठाउँमा रिभर चाहिँ सिफ्ट भएर जाँदैछ भने तपाईँले त्यहाँनिर चाहिँ जालीभित्र ढुङ्गा भएर राख्नु भएको छ नि रिभरको किनारहरूमा, त्यस्तै गरेर स्परहरू बनाउनुहुन्छ। सो त्यसको डिजाइन बारेमा चाहिँ हामीले चाहिँ रिभर ट्रेनिङ भन्नेमा चाहिँ अर्को सब हेडिङमा चाहिँ हेर्छौँ। त्यसपछि नेक्स्टमा अर्को सब हेडिङमा तपाईँको के राखेको छ त भन्दाखेरिमा क्रस ड्रेनेज स्ट्रक्चर राखेको छ। त्यो भनेको कस्तो त भन्दाखेरिमा तपाईँको एउटा रोड लैरहनु भएको छ, कुनै ठाउँमा आएर चाहिँ रिभरसँग क्रस भइदियो, के बनाउनुहुन्छ, ब्रिज बनाउनुहुन्छ। सो सिमिलरली कुनै पनि एउटा इरिगेसन क्यानल तपाईँले पास गर्दै हुनुहुन्छ भने कुनै रिभरमा आएर चाहिँ मिट भइदियो भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरिमा रिभरभन्दा तलबाट अथवा रिभरभन्दा माथिबाट चाहिँ क्यानललाई सेफली चाहिँ अर्को साइडमा चाहिँ पास गराउनु पर्ने हुन्छ। सो त्यसलाई हामीले क्रस ड्रेनेज स्ट्रक्चर भन्छौँ, त्यसको बारेमा। प्लस तपाईँको अर्को चाहिँ हामीले चाहिँ भर्टिकल फलहरूको बारेमा चाहिँ पढ्छौँ। भनेको तपाईँले रोडमा जस्तो इरिगेसन क्यानलमा 2टा कुरा तपाईँले अलवेज ध्यान दिनुपर्छ। रोडमा जस्तो ग्रेडियन्ट कहिले पनि राख्न पाउनुहुन्न, रोडमा जस्तो बेन्ड कहिले पनि राख्न पाउनुहुन्न। हाई ग्रेडियन्ट राखिदिनु भयो भने पानीले चाहिँ स्कर गरेर लान्छ, त्यो प्रब्लम हुन्छ। सो तपाईँले स्टिप स्लोप राख्नुहुन्छ, तपाईँले पढ्नु भएको छ अ क्यानल इज डिजाइन एट अ स्लोप अफ 1/4000 भनेको 4000 मिटर होरिजेन्टल जाँदाखेरि तपाईँ 1 मिटर भर्टिकल चेन्ज हुन्छ। सो भेरी भेरी माइल्ड छ च्यानल। तपाईँले चाहिँ स्टिप बनाउनु भयो भने पानीले सबै इरोड गरेर लैजान्छ अर्थेन च्यानलहरूलाई। सो तपाईँले ग्रेडियन्ट बढी राख्न पाउनुहुन्न, प्लस तपाईँले बेन्ड राख्नुहुन्न, रोडमा जस्तो टर्नहरू राख्न पाउनुहुन्न। किन त भन्दाखेरि रोडमा जस्तो टर्न राखिदिनु भयो भने आउटर ब्यागमा गएर पानीले हिट गर्छ र तपाईँको सिफ्ट हुँदै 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 जान्छ अर्थेन च्यानलहरू। सो अलिकति इरिगेसन च्यानल डिजाइन गर्दा बढी क्रिटिकल भएर चाहिँ ध्यान दिएर चाहिँ डिजाइन गर्नुपर्छ। सो त्यस्ता तपाईँको चाहिँ स्टिप स्लोपहरू आयो भने त्यसलाई ब्रेक गर्नको लागि नम्बर अफ दी ठाउँहरूमा हामीले चाहिँ फलहरू राख्दै राख्दै ब्रेक गर्छौँ। त्यसको बारेमा पनि हामीले चाहिँ डिटेल चाहिँ हामीले चाहिँ डिजाइन चाहिँ पढ्नु पर्ने हुन्छ। सो यतिको बााउन्ड्रीमा बसेर चाहिँ हामीले चाहिँ इरिगेसनलाई चाहिँ हेर्छौँ र यतिको पेरिमिटरमा बसेर चाहिँ सबै कुराहरूलाई चाहिँ स्टडी गर्छौँ है त। बढी डिजाइन छ, त्यही भएर तपाईँले कतिपय कुरा चाहिँ स्टेपहरू चाहिँ फर्मुलाहरू चाहिँ सम्झिनु पर्ने चाहिँ हुन्छ। ओके, तपाईँहरूको केही चाहिँ क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ है त। सर लाइसेन्सको फर्म भर्न सुरु भइसक्यो हैन? यो कुरा चाहिँ मलाई अलि लाइसेन्सको त्यतिको फर्मको बारेमा
कुरा हाम्रो सङ्गीतजीहरूलाई थाहा होला है त यो। सर हजुरको प्रेजेन्टेसन सकेको होला है सर? हजुर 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 केही थ्याङ्क क्वेसन यू। छ भने मैले यसो त्यसलाई चाहिँ एन्सर दिन्छु, नभए नि मेरो यति नै हो है त। मैले पढाउँदाखेरि नै डिटेल भन्छु, यहाँ अहिले सबै कुरा भनेर नि के बुझ्दैन होला। यतिको पेरिमिटरमा बसेर चाहिँ हामीले चाहिँ हेर्छौँ। थ्याङ्क यू सर। ओके, अब चाहिँ हामीसँग नेक्स्ट पोर्सनको लागि प्रोजेक्ट प्लानिङ डिजाइनिङ इम्प्लिमेन्टेसनको लागि चाहिँ हामीसँग सुभाष कुमार भट्टराई सर हुन्छ। उहाँ चाहिँ एसिस्टेन्ट प्रोफेसर नेपाल इन्जिनियरिङ कलेज है सर। हजुर हजुर सङ्गीत सर धन्यवाद। हजुर हजुर गुड इभिनिङ, नमस्कार है सबैजनालाई। म चाहिँ नेकमा मास्टर्समा एन्गेज छु, बीमा चाहिँ केइसी र हिमालय कलेज अफ इन्जिनियरिङमा पढाउँछु। मैले अक्सर त टियुका धेरै कलेजहरू पढाएँ पहिला चाहिँ। सो यो चाहिँ च्याप्टर 10 मा रहेको छ भर्खर हामीले भन्न लागेको कुरा चाहिँ, जसमा प्रोजेक्टको प्लानिङ एन्ड डिजाइनसँग रिलेटेड र इम्प्लिमेन्टेसनसँग रिलेटेड कुराहरू छ। अब साथीहरूले यसमा सिलेबस अलिकति डिटेल्समा हेऱ्यो भने यो च्याप्टर 10 चाहिँ प्राय सबै चाहिँ ब्रान्चेस अफ इन्जिनियरिङमा छ। हजुरको म स्लाइड सेयर गर्छु अलिकति बोल्दै थिएँ। सो यो चाहिँ च्याप्टर 10 चाहिँ प्रायः सबै मैले जुन चाहिँ सिलेबसहरू हेरेँ, आर्किटेक्चरमा पनि छ, इन्डस्ट्रियलमा पनि छ, त्यसै गरी इलेक्ट्रोनिक्सहरूमा पनि देखाएको थिएँ। यो 10 चाहिँ अलिकति क्रस कटिङको रूपमा सबै चाहिँ इन्जिनियरिङ ब्रान्चेसहरूमा राखेको छ। सो यसमा पनि अगाडिका चाहिँ हाम्रो सरहरूले भन्नुभयो जस्तै यसमा पनि 6वटा चाहिँ सब टपिक्सहरू छन् च्याप्टरभित्र। योलाई मैले चाहिँ सेयर गरिरहेको छु अहिले। सो च्याप्टर 10 मा चाहिँ प्रोजेक्ट प्लानिङ डिजाइन र इम्प्लिमेन्टेसन भनेर भनिएको छ। अब यसको 6वटा चाहिँ सब टपिक्सहरूमा तपाईँहरूले सायद इन्जिनियरिङ ड्रइङ्स पनि पढ्नु भएको हुन्छ बी पढ्दाखेरि। त्यो इन्जिनियरिङ ड्रइङ्सको पार्ट पनि केही चाहिँ कुराहरू यसमा राखिएको छ। अनि अघि मैले यो कुरा सुन्दै गर्दाखेरि अलिकति कोर्स हेर्ने हो भने लोकसेवामा अथवा मास्टर्सको इन्ट्रान्समा, चाहे हामी पोखरा युनिभर्सिटीमा कन्स्ट्रक्सन म्यानेजमेन्टको हेरौँ या अन्य चाहिँ ब्रान्चेस अफ इन्जिनियरिङमा हेरौँ, त्यो सिलेबसहरूलाई पुरै कभर हुने गरेर एकदमै भनौँ न भेग हिसाबले बनाइएको छ नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्सको एक्जामको लागि चाहिँ। त्यो हुनाले कति डेप्थसम्म जाने भन्ने कुराहरू हामीले सब टपिकभित्रबाट टपिक्सहरू हेऱ्यौँ भने एकदमै धेरै डेप्थमा जानुपर्ने जस्तो देखिन्छ। त्यो हुनाले यो चाहिँ लाइसेन्सको एक्जामको एक हिसाबले हेर्दा प्रिपरेटरी पनि हुनसक्छ साथीहरूलाई पछि कम्पिटिटिभ एक्जामहरूमा चाहिँ भाग लिनको लागि है। सो मैले आफ्नो कन्टेन्टभित्रको कुरा गर्ने क्रममा चाहिँ प्रोजेक्ट प्लानिङ डिजाइन र इम्प्लिमेन्टेसन अन्तर्गत हामीसँग पहिलो चाहिँ 10.1 मा इन्जिनियरिङ ड्रइङ्स र त्यसको कन्सेप्टको बारेमा चाहिँ डिटेल्समा बताऊ भन्ने खालको कुरा गरेको छ, जस अन्तर्गत चाहिँ भित्र बसेर हामीले कति डिटेल्ससम्म जान्छौँ भने फर्स्टमा स्ट्यान्डर्ड ड्रइङ सिट्सको बारेमा फन्डामेन्टल्सहरू, जस्तै ड्रइङ सिटका साइजेसहरू हुन्छन्, एमएममा हामीले कसरी हिसाब गर्ने, कति चाहिँ हुन्छ, A4 A3 A1 A0 को साइजेसका कुराहरू, त्यसका डाइमेन्सन्सका कुराहरू होइन। स्केल प्रयोग गर्दाखेरि अब हामीले स्केल फ्याक्टर्सहरू कसरी युज गर्छौँ, आर्किटेक्चरल ड्रइङमा कति स्केल युज हुन्छ, इन्जिनियरिङ ड्रइङ्सहरू कतिमा स्केलमा चाहिँ हामीले त्यसलाई लेआउट गर्छौँ अथवा त्यसलाई डिटेल्स देखाउँछौँ भन्ने कुराहरू, स्केल कसरी चाहिँ हामीले कन्भर्सन गर्छौँ भन्ने कुराहरू पनि रहन्छ। त्यस्तै लाइन डायग्रामहरू, कन्सेप्चुअल ड्रइङहरू तयार गर्दाखेरि कसरी गर्छौँ, त्यस्तै अर्थोग्राफिक प्रोजेक्सन्सहरू छ, तपाईँहरूले पढ्नु पनि भएको होला त्यति बेलामा। त्यसै गरी आइसोमेट्रिक प्रोजेक्सन र भ्यूका कुराहरू, अनि त्यसै गरी पिक्टोरियल भ्यूज र सेक्सनल ड्रइङ्स भनेर, सेक्सनल ड्रइङ चाहिँ अक्सर गरेर बिल्डिङ ड्रइङ्सहरूमा पनि धेरै नै काम लाग्ने, त्यसै गरी इन्जिनियरिङ स्ट्रक्चर्सहरूमा पनि धेरै नै काम लाग्ने हुनाले यो 10.1 मा चाहिँ ड्रइङ्सका बेसिक कन्सेप्ट्सका बारेमा छ। तर हेर्ने हो भने करिब हामीले भनौँ न इन्जिनियरिङमा पढ्दाखेरि बेसिक ड्रइङ्सको जे जति स्किल्सहरू चाहिने हो त्यो सबै चाहिँ यसमा राखिएको छ। अब साथीहरूलाई थाहा पनि होला, ड्रइङ भनेको अब हामी इन्जिनियर्सहरूको चाहिँ ल्याङ्ग्वेजको रूपमा चाहिँ चित्रण गर्न सकिन्छ होइन। ड्रइङ इज अ ल्याङ्ग्वेज अफ एन इन्जिनियर भनेर भन्ने चलन छ। सो हामीले भाषा नबुझे पनि कम्तीमा पनि नक्सा हेरेर चाहिँ त्यो पढ्न सक्नुपर्छ इन्जिनियरले, किनभने साइट इन्जिनियर भएर काम गर्दै गर्ने क्रममा पनि त्यसलाई एक्जिक्युट गर्नुपर्छ। ड्रइङ्सको बारेमा नलेज हामीलाई चाहे तपाईँ इम्प्लोयरमा गएर जागिर खानुहोस् अथवा क्लाइन्टको तर्फबाट जागिर खानुहोस् या कन्सल्टिङ फर्ममा बसेर जागिर खानु या कन्सल्ट्यान्ट हुनुहोस् अथवा कन्ट्र्याक्टर हुनुहोस्, जहाँ पनि ड्रइङको लागि चाहिँ एक्जिक्युसनको लेभलमा चाहिँ नलेज हुनुपर्ने हो। त्यो हुनाले यसलाई चाहिँ अब लाइसेन्सको एक्जाममा ड्रइङलाई फन्डामेन्टल चाहिँ प्लानिङको रूपमा लिएर च्याप्टर 10 भित्र ल्याएर चाहिँ राखिएको जस्तो लाग्छ मलाई काउन्सिलले चाहिँ। अब त्यस्तै 10.2 मा छ इन्जिनियरिङ इकोनोमिक्स। अब इन्जिनियरिङ इकोनोमिक्स पनि बीमा एक सेमेस्टर पढ्नु नै भएको होला साथीहरूले। त्यसमा पनि बेसिकली इन्जिनियरिङ इकोनोमिक्सको सुरुवात चाहिँ स्टार्टिङदेखि हामी एन्डसम्म
झन् ट्याक्सेसन सिस्टमसम्मको कुराहरू गर्छौँ त्यसमा, जसमा फर्स्टमा प्रोजेक्ट क्यास फ्लोको रिलेटेड कुराहरू डिल गर्ने क्रममा क्यास इनफ्लो आउटफ्लोजका कुराहरू होइन, कस्तो क्यासेसहरू चाहिँ कस्तो क्यासहरू चाहिँ आउटफ्लोज हुन्छ, कस्तालाई इन्फ्लोज भन्छौँ हामी, त्यसरी डिस्काउन्ट रेटहरू, अनि त्यो इन्ट्रेस्ट र टाइम भ्यालु अफ मनीमा पनि कस्तो चाहिँ इफेक्ट गर्छ त्यसले भन्ने। इन्ट्रेस्टमा पनि तपाईँहरूले पढ्नुभयो होला, सिम्पल इन्ट्रेस्ट हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टहरू हुन्छ होइन। त्यसै गरी बेसिक मेथोडोलोजीको रूपमा चाहिँ कुनै पनि इन्जिनियरिङ इकोनोमिक्स किन पढिरहेछौँ त भन्दा कुनै पनि इन्भेस्टमेन्टको डिसिजन गर्नु पर्यो भने इकोनोमिकल पोइन्ट अफ भ्यूबाट या फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट हेर्नुपर्ने हुन्छ होइन। त्यो हुनाले लगानी गर्नुभन्दा अगाडि जति चाहिँ हामीले भनौँ न हिसाब गर्नुपर्ने छ ती कुराहरू भनेको बेसिक मेथोडोलोजिजहरू हो, जसमा डिस्काउन्टेड मेथडका कुराहरू, त्यसै गरी एनपिभी कसरी निकाल्ने, आइआरआर कसरी निकाल्ने, केसँग कम्पेयर गर्ने, पोजिटिभ भयो भने त्यसको चाहिँ इन्टरप्रिटेसन कस्तो हुन्छ, नेगेटिभ भयो भने त्यसको इन्टरप्रिटेसन कस्तो हुन्छ, बेसिकली त्यो कुराहरू त्यसमा गर्छौँ। त्यसै गरी अघि मैले एउटा कुनै प्रोजेक्टमा लगानी गर्दाखेरि चाहिँ सोलिली रूपमा त्यसलाई हेर्दाखेरि लगानी गर्ने कि नगर्ने भनेर हेऱ्यो, तर अब हामीसँग चाहिँ 3-4वटा अप्सन्सहरू आए लगानी गर्नको लागि भने कुन चाहिँ अप्सनमा हामीले लगानी गर्दा बढी लाभदायक हुन्छ त भन्नको लागि चाहिँ कम्पेरिजन अफ अल्टरनेटिभ्स भन्ने छ, त्यसमा पनि हामीले विभिन्न प्रोजेक्ट्सहरूका चाहिँ हेर्छौँ। त्यस्तै डेप्रिसिएसन सिस्टम, कति प्रकारको डेप्रिसिएसन मेथडहरू छन् निकाल्न सक्ने, रासकट्टी हुन्छ एसेट्सहरू जहिले पनि, त्यो हुनाले डेप्रिसिएसनको सिस्टमको क्यालकुलेसन कसरी गर्छौँ, कतिवटा मेथड्सहरू छ, र नेपालमा चाहिँ एप्लिकेबल हुने ट्याक्सेसन सिस्टमहरू कस्तो हो, त्यसमा विभिन्न प्रकारका चाहिँ डिटेल्सहरू छन्, ती कुराहरू चाहिँ हामी डेप्रिसिएसन सिस्टम र ट्याक्सेसन सिस्टममा हेर्छौँ। सो यसरी हेर्दाखेरि इन्जिनियरिङ इकोनोमिक्स पनि भनौँ न एक हिसाबले डेप्थमै गएर त्यसका चाहिँ प्रोसेसहरू बुझ्नुपर्ने फर्मुलाहरू छ, इन्ट्रेस्ट क्यालकुलेट गर्ने फर्मुलाहरू छ, तपाईँले पढ्दाखेरि ती कुराहरू फेरि रिकल भइहाल्छ होइन। हामीले कम्पाउन्डिङ फ्याक्टरको कुरा गर्छौँ, डिस्काउन्टिङ फ्याक्टरको कुरा गर्छौँ, एन्युइटीका फ्याक्टर्सहरू छन्, सिङ्किङ फन्डका फ्याक्टर्सहरू हुन्छन्, ती सबै कुराहरू चाहिँ यसमा आउँछन्। त्यसपछि 10.3मा चाहिँ प्रोजेक्ट प्लानिङ र सेड्युलिङ। हजुर हजुर स्लाइड चाहिँ सेयर भइरहेको छ भइरहेको छैन? हजुर हजुर मैले यो स्लाइडमा केही प्रब्लम भयो कि टेक्निकल्ली, यसो गरौँ, मैले यसैबाट देखाउन चाहेँ त्यसो भए। सो मैले इन्जिनियरिङ ड्रइङ्सको कुरा गरेँ, त्यसपछि इन्जिनियरिङ इकोनोमिक्सको कुरा गरेँ। अब हामी 10.3 को कुरा गर्दैछौँ, जसमा चाहिँ प्रोजेक्टको प्लानिङ र सेड्युलिङ भनेको छ। यसमा चाहिँ बेसिकल्ली प्लानिङसँग जुन टपिक हामी कुरा गर्दै थियौँ च्याप्टर 10 भित्र रहेर, त्यसको मूलभूत रूपमा चाहिँ प्रोजेक्ट प्लानिङ र सेड्युलिङको कुराहरू चाहिँ यसमा आएर गर्छौँ, जसमा प्रोजेक्टलाई क्लासिफाई गर्ने, अब जस्तै क्लासिफाई गर्ने क्रममा पनि प्रोजेक्टलाई विभिन्न आधारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ होइन। अब अझ त्यसलाई सिम्प्लिफाई रूपमा हामीले हेर्ने हो भने कन्स्ट्रक्सन प्रोजेक्टहरूलाई पनि त्यही अनुसारले क्लासिफाईहरू गर्न सकिन्छ। अब प्रोजेक्टको लाइफ साइकल फेजेस हुन्छ, प्रोजेक्ट कसरी सुरुवात हुन्छ र कहाँ गएर टुङ्गिन्छ, अनि ती चरणहरूमा के कस्तो आउटपुटहरू आउँछ, कुन चरणमा के आउटपुट आउँछ, के आउटपुट आयो भने हामी अर्को चरणमा जान्छौँ, यस्ता कुराहरू चाहिँ प्रोजेक्ट लाइफ साइकल फेजेसका कुराहरू पनि गर्छौँ। त्यस्तै प्रोजेक्टको प्लानिङको प्रोसेस, अब अक्सर गरेर हामीले कुनै पनि इम्प्लिमेन्टेसनमा जानुभन्दा अगाडि अथवा कुनै पनि निर्माण कार्य भनौँ न, बेसिकली हामी सिभिल इन्जिनियरिङ चाहिँ स्कलर भएको हिसाबले हामी के बुझ्छौँ भने कुनै पनि निर्माण कार्य कार्यान्वयनमा जानु पूर्व गरिने जे जति चाहिँ योजना तर्जुमाका प्रोसेसहरू छन् तिनीहरू भनेको प्रोजेक्ट प्लानिङहरू हो। सो त्यो चरण एउटा सर्टेन चरण पार गरेर प्रोजेक्टले चाहिँ एक्जिक्युसनमा जानुपर्छ। त्यो चरणहरू कस्ता हुन्छन्, ती चरणमा के चाहिँ क्रियाकलापहरू हामी गर्छौँ, कसरी गर्छौँ, कसको दायित्व हो त्यो गर्ने, के गर्छौँ भन्ने कुराहरू चाहिँ प्रोजेक्ट प्लानिङको प्रोसेसहरू हो। अब त्यसपछि प्लानिङ सँगसँगै आउने अर्को भनेको सेड्युलिङ हो। सेड्युलिङ गर्नलाई हामीसँग कतिवटा तरिकाहरू छ, जस्तै हामी सिम्पल बार चार्ट पनि तयार गर्न सक्छौँ, त्यसै गरी क्रिटिकल पाथ मेथडहरू पनि छन्, त्यस्तै पर्ट भनेर प्रोग्राम इभ्यालुएसन र रिभ्यू टेक्निक पनि छ। सो प्रोजेक्ट सेड्युलिङमा विशेष गरी हामीले सेड्युलिङ गर्ने टुल्सहरू के छ, टेक्निक्सहरू के छ, र त्यसको चाहिँ इन्टेन्सिभ रूपमा कुन चाहिँ टेक्निकले, कुन चाहिँ टुल्सले के फाइदा दिन्छ, कसको के लिमिटेसन्सहरू छ, कुन टुल्स कहिले बन्यो, त्यो टुल्स कसरी एक्जिक्युसनमा जान्छ, त्यो टुल्सलाई इन्टरप्रिटेसन कसरी गर्ने, यस्ता कुराहरू चाहिँ प्रायः प्रोजेक्ट सेड्युलिङसँग रिलेटेड छ। भनेको कुनै पनि प्रोजेक्टको ड्युरेसनलाई सर्टेन गर्नको लागि हामीले सेड्युलिङका पाटोहरू हेर्नुपर्ने हुन्छ। सो त्यो भनेको चाहिँ प्रोजेक्ट सेड्युलिङको कुरा हो। त्यसपछि कुरा गर्छौँ हामी रिसोर्स लेभलिङ र स्मथिङ। जस्तै हामीसँग स्रोत कुनै पनि योजनामा डाइरेक्टली 3वटा रिसोर्सेस प्रयोग गर्छौँ, त्यो हामी सबैलाई थाहा छ, पढ्दाखेरि पनि तपाईँहरूले 5M भनेर पढ्नु भएको थियो होला।
त्यो 5M मध्येको 3वटा M चाहिँ डाइरेक्ट रिसोर्सेस हो। त्यो भनेको मेटेरियल, म्यान पावर अथवा ह्युमन रिसोर्सेस र अर्को भनेको चाहिँ मसिन अथवा इक्विपमेन्ट। अब हाम्रो बेसिकली सिभिल इन्जिनियरिङ प्रोजेक्टमा यो 3वटै चाहिँ डाइरेक्ट रिसोर्सेसको रूपमा लिन्छ। अब रिसोर्सेस त एबन्डेन्स हुँदैन, अर्थात् पर्याप्त मात्रामा त रिसोर्सेस कहिले पनि हुँदैन। सो हामीलाई प्रोजेक्टलाई सर्टेन ड्युरेसनभित्र सर्टेन कस्टभित्र सघाउनु पर्ने छ। त्यो सर्टेन ड्युरेसनभित्र र सर्टेन कस्टभित्र भनेको प्रोजेक्टको ड्युरेसन र प्रोजेक्टको कस्ट अभाइलेबल भएको चाहिँ ड्युरेसन र कस्टभित्र सघाउनको लागि हामीले रिसोर्सेसको वेल म्यानेज गर्नुपर्ने हुन्छ। रिसोर्सेस वेल म्यानेजको अर्थ के भने मान्छेहरू निर्माण स्थलमा चाहिँ निर्माण कर्मीहरू आइडियल बस्यो भने पनि त्यो भनेको घाटा हो। निर्माण स्थलमा समयमा निर्माण सामग्री आइपुगेन भने पनि घाटा हो। निर्माण स्थलमा निर्माण उपकरण भाडामा लिएर होला अथवा आफ्नै होला, त्यसलाई अनावश्यक रूपमा प्रयोग गर्यो अथवा जति प्रयोग गर्नुपर्ने त्योभन्दा ढिला प्रयोग गर्यो या चाँडो प्रयोग गर्यो या कम प्रयोग गर्यो, त्यस्तो हुँदाखेरि पनि त्यसले चाहिँ घाटा ल्याउँछ। भनेपछि त्यो रिसोर्सेसहरू त यसै त थोरै हुन्छ। त्यो थोरै रिसोर्सेसलाई पनि हामीले व्यवहारिक ढङ्गबाट प्रोजेक्टको चाहिँ टाइमभित्र सघाउनको लागि कसरी चाहिँ लेभलिङ गर्ने अथवा कसरी म्यानेज गर्ने, कसरी एलोकेट गर्ने, कहाँ चाहिँ बढी एलोकेसन हुन्छ भने त्यसलाई कसरी घटाउने, जहाँ बढी इम्पोर्टेन्ट छ अथवा चाहिँ क्रिटिकल एक्टिभिटी छ, जुन एक्टिभिटी टाइममा सकाएन भने प्रोजेक्ट ड्युरेसन असर पार्छ, त्यस्ता एक्टिभिटिजहरूलाई रिसोर्सेस कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ यो रिसोर्सको लेभलिङ र स्मुथिङ हो। एक्चुअली हेर्ने हो भने प्रोजेक्ट म्यानेजरले गर्ने वान अफ दि रिसोर्स म्यानेजमेन्ट पाटोको कुरा जुन छ त्यो मध्येको एउटा पाटो चाहिँ रिसोर्स लेभलिङ हो। र सँगसँगै हामी मोनिटरिङ, इभ्यालुएसन र कन्ट्रोलिङको विभिन्न चाहिँ चरणमा कुराहरू गर्छौँ। जस्तै अनुगमन भनेको के हो, अनुगमन किन गरिन्छ, त्यसै गरी मूल्याङ्कन के को लागि गरिन्छ, अनि नियन्त्रण, प्रोजेक्ट नियन्त्रण गर्नु पर्यो। एउटा टाइम फिक्स गरेको छ, एउटा कस्ट फिक्स गरेको छ, हामीले टाइम एउटा सेड्युल तयार गरेर प्रोजेक्टको ड्युरेसन निर्धारण गऱ्यौँ, कस्ट हामीले कन्ट्र्याक्टर सेलेक्सन गरेर कन्ट्र्याक्ट प्राइसमा हामीले एक्जिक्युट गर्नलाई कन्ट्र्याक्ट प्राइस फिक्स गऱ्यौँ। अब त्यो टाइम र त्यो कस्टभित्र चाहिँ प्रोजेक्ट सघाउनको लागि हामीले कन्ट्रोलिङ गर्नुपर्छ। यदि त्यत्तिकै छोडिदियो भने टाइम डिले होला, डिले भयो भने त्यसले कस्ट बढाउला होला, टाइम डिलेको कारणले गर्दा कस्टमा पनि इफेक्ट पर्न सक्छ। भनेपछि त्यो मोनिटरिङ, इभ्यालुएसन र कन्ट्रोलिङमा प्रोजेक्टको कन्ट्रोलको साइकल कस्तो हुन्छ, सिस्टम कस्तो हुन्छ, कसरी फङ्सनिङ गर्छ, त्यसपछि कस्ट कन्ट्रोल गर्नलाई हामीले के कुराहरू गर्नुपर्ने हुन्छ। यसभित्र चाहिँ तपाईँहरूले पहिला पढ्नु भएको जस्तै अर्न भ्यालु एनालाइसिसबाट कस्ट कन्ट्रोल कसरी गर्न सकिन्छ, सर्ट टर्म प्लानिङ गरेर कसरी कन्ट्रोल गर्न सकिन्छ, सेड्युललाई कसरी कन्ट्रोल गर्ने, अपडेट कसरी गर्ने, यस्ता कुराहरू चाहिँ हामीले यसभित्र गर्छौँ। र सँगसँगै मेजरली चाहिँ क्वालिटीको कुराहरू पनि आउँछ यसमा। जस्तै क्वालिटी कन्ट्रोल गर्नलाई स्पेसिफिकेसनसँग कसरी टाई गर्ने, कसरी क्वालिटी एस्योरेन्स गर्ने, कन्ट्रोल कसरी गर्ने, क्वालिटी एस्योरेन्स प्लानका कुराहरू, यो सबै कुराहरू हेर्नलाई चाहिँ एकदम सिधासँग मोनिटरिङ, इभ्यालुएसन र कन्ट्रोलिङ भन्दा मात्रै छ टपिकमा, तर इनडेप्थमा जाने हो भने यसमा पनि धेरै चाहिँ रिगोरसली हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि 10.4मा छ बेसिक प्रोजेक्ट म्यानेजमेन्ट। यसलाई प्रोजेक्ट म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि ओभरअलमा प्रोजेक्ट म्यानेजमेन्टको इन्फर्मेसन सिस्टम, जस्तै डिसिजन मेकिङ गर्ने प्रोसेसका कुराहरू। अहिले त PMIS भनेको नेपालमा एकदमै चाहिँ सुरुवात भइरहेको विषय पनि छ होइन। हामीले चाहिँ दूरदराजका साइटहरू चाहिँ सेन्ट्रल्ली पनि बसेर चाहिँ भनौँ न प्रोजेक्ट मोनिटर गर्न सक्छौँ, साइट सुपरभिजन गर्न सक्छौँ। सो त्यो हिसाबले इन्फर्मेसन सिस्टमको रोल कस्तो हुन्छ, PMIS कसरी सेटअप हुन्छ, PMIS भने के हो, यस्ता कुराहरू भनेको प्रोजेक्ट म्यानेजमेन्टको बेसिक नलेजभित्र पढ्छौँ। सँगसँगै प्रोजेक्टमा आउने जोखिमहरू, जस्तै जोखिम भन्नाले हामीले बाढी पहिरो भूकम्प त मान्छौँ नै, त्यो त नेचुरल्ली आउने चाहिँ फोर्स मेजरहरू हो जुन चाहिँ हामीले हटाएर हट्न सक्दैनौँ। तर त्यो बाहेक प्रोजेक्टमा त यति धेरै जोखिमहरू हुन्छ कि सप्लायरले समयमा सप्लाई चेन अनुसारको सामान दिन सकेन भने चाहिँ साइटमा ढलान रोकिन्छ। सब कन्ट्र्याक्टरले टाइमली चाहिँ इक्विपमेन्ट मोबिलाइज गर्न सकेन भने प्रोजेक्टको काम रोकिन्छ होइन। प्रोजेक्टको कस्ट एउटामा फिक्स गरेर हामीले कन्ट्र्याक्ट गरेका छौँ, तर कस्ट चाहिँ एकाएक चाहिँ मेटेरियलको कस्ट चाहिँ इन्फ्लेसनको कारणले बढ्न गयो। त्यसले गर्दा लकडाउन भयो, फ्युल चाहिँ सर्टेज भयो, अब हामीले एक्जिक्युट गर्न सकेनौँ हेभी इक्विपमेन्ट। भनेको जोखिम भनेको योजनामा जोखिम धेरै तरिकाबाट आउन सक्छ। अब त्यस्ता जोखिमहरू कसरी विश्लेषण गर्ने, आएको जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने पार्ट हो चाहिँ प्रोजेक्टको रिस्क एनालाइसिस एन्ड म्यानेजमेन्ट। सँगै हामी प्रोजेक्टको फाइनेन्सिङको कुरा नि गर्छौँ। जहाँ फाइनेन्सिङको कुरामा के हेर्छौँ भने प्रोजेक्टमा लगानी गर्नलाई त स्रोत चाहिन्छ। स्रोत गर्नको लागि अब लगानी कहाँबाट जुटाउने त होइन। हामीसँग लगानी भएन, हामीले लगानी कतै सुनिश्चित गर्ने हो। लगानी सुनिश्चित हुन्छ कि हुँदैन, हामीले गरेको लगानी उठ्छ कि उठ्दैन भन्नको लागि त प्रोजेक्ट इन्भेस्टमेन्टमा इन्जिनियरिङ इकोनोमिक्सले डिल गरिरहेछ त्यहाँ। तर प्रोजेक्टमा लगानी त अब स्रोत जुटाएर ल्याउनु पर्यो नि। कसले लगानी गर्ने त? लगानी गर्नलाई सेयर्समा जाने कि
त्यसै गरी पर्फर्मेन्समा के अरे हामीले चाहिँ सेयर खोल्ने कि अथवा लोन लिने कि होइन प्रेफरेन्स क्यापिटल दिने कि त्यस्ता कुराहरू भनेको प्रोजेक्ट फाइनेन्सिङको बेसिक कुराहरू। पहिला यसरी बुझौँ यसलाई, कुनै पनि प्रोजेक्टमा लगानी गर्नुभन्दा अगाडि पहिला स्रोत जुट्नुपर्छ। हामीलाई कुनै एउटा प्रोजेक्ट गर्नु छ भने मानौ 1 करोड रुपियाँ चाहिन्छ। 1 करोड रुपियाँ केमा लगानी गर्ने भनेको क्यापिटल बजेटिङ हो। त्यो भनेको एनपिभी आइआरआर चेक गरेर गर्ने भयौँ। तर त्यो लगानी गर्नुभन्दा अगाडि लगानी त कहीँबाट त ल्याउनु पर्यो नि। लगानीको स्रोत जुटाउने चाहिँ केबाट त भन्दा त्यसलाई चाहिँ प्रोजेक्ट फाइनेन्सिङ भनेर भन्छौँ। त्यो हिसाबले चाहिँ हामी हेर्छौँ। त्यसै गरी अर्को प्रोसेसमा यहाँ थोरै यो टेन्डर र इस प्रोसेस भनेर राखिदिएको छ। तर यो भन्दा र सुन्दा जति सजिलो छ यो भनेको वास्तवमा हेर्ने हो भने सिभिल इन्जिनियरिङमा यति चिजलाई मात्र चाहिँ हामीले राम्रोसँग डिल गर्ने हो भने यो भनेको इलेक्टिभ थर्ड प्रोक्योरमेन्ट म्यानेजमेन्ट पुरै हो। अब इलेक्टिभ थर्डको प्रोक्योरमेन्ट म्यानेजमेन्ट भनेको अर्थ यहाँ भन्नलाई टेन्डर एन्ड इट्स प्रोसेस भन्ने तापनि यसभित्र हामीले वर्क्सको कुरा पनि गर्नु छ, कसरी प्रोक्योरमेन्ट डकुमेन्ट तयार गर्ने, बिडिङ डकुमेन्ट कसरी तयार गर्ने, कसरी कन्ट्र्याक्टर सेलेक्सन गर्नेका कुराहरू, त्यसै गरी कन्सल्टिङ सर्भिसेसको पनि कुरा गर्नु छ, कसरी चाहिँ हामीले परामर्शदाताहरूलाई हायर गर्छौँ, कुन मेथडबाट गर्छौँ, र त्यसै गरी गुड्सको कुराहरू पनि गर्नु छ। सँगसँगै इट्स प्रोसेस भन्ने बित्तिकै हामी त्यो भित्र कहाँसम्म जानुपर्ने हुन्छ भने बिड डकुमेन्ट प्रिपरेसनदेखि लिएर स्ट्यान्डर्ड बिडिङ डकुमेन्टका कुराहरू, कति लागत अनुमानको लागि कुन खालको चाहिँ बोलपत्र दस्तावेज तयार गर्ने, कुन खालको बोलपत्रको चाहिँ व्यवस्थापन गर्ने, र त्यसै गरी कन्ट्र्याक्टर सेलेक्सन कसरी गर्ने, यी लगायतका कुराहरू छन्। यो हिसाबले हेर्दाखेरि चाहिँ यसमा पनि झन्नै हामी 1-1.5 घन्टा त यो टेन्डर एन्ड इट्स प्रोसेसमै चाहिँ हामीले एकदमै डेफमा जाँदाखेरि पनि समराइज गरेर भन्नु पर्यो भने त्यति समय लाग्छ भन्ने कुरा हो। र त्यसै गरी कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेको छ। कन्ट्र्याक्ट म्यानेजमेन्ट आफैमा एकदमै भेग सब्जेक्ट छ। यसभित्र हामीले क्लेमका कुराहरू पनि गर्नु छ, डिस्प्युटका कुराहरू पनि गर्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्दाखेरि क्लाइन्ट र कन्सल्ट्यान्ट, त्यसरी क्लाइन्ट र कन्ट्र्याक्टर बिचको रिलेसनसिपका कुरा पनि गर्नु छ हामीले। यो सबै कुराहरू कन्ट्र्याक्ट म्यानेजमेन्टभित्र छ। अब यो दुईटालाई चाहिँ कसरी मैले हाइलाइट गर्न खोज्छु भने तपाईँहरूलाई टेन्डर एन्ड इट्स प्रोसेस भन्यो भने चाहिँ प्रोजेक्टको प्रि कन्स्ट्रक्सन स्टेजमा गर्ने पार्टको रूपमा प्रोक्योरमेन्टमा हेर्छौँ हामी भने आफ्टर अवार्डिङ द कन्ट्र्याक्ट, अर्थात् आफ्टर गेटिङ द एग्रिमेन्ट बिट्विन इम्प्लोयर एन्ड द कन्ट्र्याक्टर, त्यसपछिको पार्ट भनेको चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट हो। सो यो हुनाले प्रोजेक्ट म्यानेजमेन्ट सिम्पली हेर्दाखेरि टपिक जति राखेको छ त्यसको डेफमा जाँदाखेरि यसमा पनि धेरै नै हामीले भनौँ न माइनर कुराहरू पनि गर्छौँ। जस्तो टेन्डर एन्ड प्रोसेस भन्ने बित्तिकै प्रोक्योरमेन्टको एक्टका कुराहरू पनि गर्नुपर्ने हुन्छ। कति सालमा आयो, कुन डकुमेन्ट प्रयोग गर्ने, बिड डकुमेन्टको पैसा कति लाग्छ, कति लागत अनुमानको लागि कति पैसा लाग्छ, कति दिनको नोटिस निकाल्नुपर्छ, यी सबै कुराहरू गर्नुपर्छ यसमा। त्यसपछि आएर 10.5मा छ इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस भनेर राखेको छ। केही कुराहरू तपाईँहरूले इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस पढ्ने क्रममा पनि यी कुराहरू पढि नै सक्नु भएको छ। यसमा चाहिँ बेसिकल्ली प्रोफेसनल प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीलाई भनौँ न क्रस कटिङ रूपमा आउनुपर्ने कुराहरू, थाहा पाउनुपर्ने कुराहरू के हो भन्ने विषयहरू चाहिँ यसमा छ। त्यो हुनाले हामीले इन्भाइरोमेन्ट र सोसाइटीको कुरा गर्छौँ। त्यस्तै प्रोफेसनल एथिक्सभित्र गएर प्रोफेसनलिजम भनेको के हो, प्रोफेसन भनेको के हो, ड्युटी इथिक्स भनेको के हो, राइट इथिक्स भनेको के हो, होइन भर्च्यु इथिक्स भनेको के हो, त्यसै गरी मोरल भनेको के हो, इमोरल नन मोरलका कुराहरू पनि गर्छौँ। रेगुलेटरी रिक्वायरमेन्टमा अक्सर गरेर हामीले गर्ने जति पनि प्रोजेक्टहरू हुन्छन्, सिभिल इन्जिनियरले इन्गेज हुने प्रोजेक्टहरू, तिनीहरूमा विभिन्न खाले चाहिँ स्टेक होल्डर्सहरूले चाहिँ त्यसमा कहीँ न कहीँ कतै न कतै प्रत्यक्ष या परोक्ष रूपमा चाहिँ एउटा स्टेक होल्डर्सको एउटा भनौँ न कमिटमेन्ट जस्तो अथवा स्टेक होल्डर्सको एउटा इन्भाइरोमेन्ट तयार गरेर हुन्छ। त्यो भन्नाले नेपालको स्ट्याट्युटरी लसँग बाजिने खालको कुराहरू पनि गर्नु भएन भनेपछि त्यो रेगुलेसन गर्दाको केसमा हामी कहाँ EIE को कुराहरू होला, IE गर्नुपर्ने कुराहरू होला, होइन बाइलसका कुराहरू आउन सक्छ। ती सबै कुराहरू भनेपछि रेगुलेटरी रिक्वायरमेन्ट चाहिँ इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू हो। त्यो कुराहरू हामी यसमा डिल गर्छौँ। त्यसपछि कन्टेम्पोरेरी इस्युजहरू, अब प्रब्लम्सहरूको इन्जिनियरिङको विभिन्न कुराहरू रहन्छ। जस्तै टेक्नोलोजीको एडप्टेसनका कुराहरू, होइन टेक्नोलोजी ट्रान्सफरका कुराहरू, ह्यान्डओभर अफ द नयाँ टेक्नोलोजीका कुराहरूमा, त्यस्तै इन्जिनियरिङ पेसागत रूपमा रहेका चाहिँ समस्याका कुराहरू, होइन त्यसका समाधानका विषयका कुराहरू, ती कुराहरू चाहिँ यसमा हेर्छौँ। अकुपेसनल हेल्थ एन्ड सेफ्टी भन्यो भने हामीले यति टाइटलले मात्र भने बुझ्दैन, यसभित्र रहेर लेबर लजभित्र लेबर एक्ट र रेगुलेसनले प्रोभाइड गरेका कुराहरूमा विशेष गरी कन्स्ट्रक्सनमा चाहिँ कस्तो खालको चाहिँ अकुपेसनल सेफ्टी र हेल्थहरू चाहिन्छ, इन्सुरेन्सको महत्त्व के हो, अनि चाहिँ हामीले जसरी कोभिडमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ को बारेमा मास्कको कुराहरू पढ्यौँ, थाहा पायौँ, त्यस्तै चाहिँ कन्स्ट्रक्सन साइटमा पर्सनल प्रोटेक्टिभ चाहिँ इक्विपमेन्टहरू के हुन्छ, ह्याटको काम के हो अथवा चाहिँ बुटको काम के हो भन्नु, किन लाउनुपर्छ, यी लगायतका कुराहरू, एक्सिडेन्ट्सका कुराहरू पनि यसभित्र आउँछ।
र त्यसपछि NIE जुन चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसन छ, त्यो इन्जिनियर्सहरूको चाहिँ छाता सङ्गठन, त्यसको रोल्स र रेस्पोन्सिबिलिटिज, त्यसले गर्ने क्रियाकलापका बारेमा, त्यसको फर्मेसनका कुरामा, त्यसका चाहिँ इलेक्सनका प्रोसेसका कुराहरू, यी लगायतका कुराहरू जोडेर हामीले रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ नेपाल इन्जिनियर्स एसोसिएसनको बारेमा पढ्छौँ। र अन्तिममा चाहिँ 10.6 मा हाम्रो रेगुलेटरी बडीको रूपमा जुन नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ इस्टाब्लिस छ, त्यसको ऐन कस्तो छ, कुन ऐनलाई टेकेर बनायो, त्यसको नियावली कस्तो छ, त्यसमा कस्ता कस्ता मेम्बर्सहरू हुन्छन्, रजिस्ट्रार हुनलाई के हुनुपर्छ, चेयरम्यान हुनको लागि के हुनुपर्छ, कुन कुन चाहिँ ठाउँबाट अथवा कुन कुन संस्थाबाट चाहिँ आबद्ध भएर त्यसमा चाहिँ मेम्बर हुन पाउँछ, यस्ता कुराहरू बाहेक चाहिँ सँगसँगै नेपालमा कति प्रकारका चाहिँ इन्जिनियर्सहरू दर्ता हुन्छन्, त्यस्तै गरेर कति लाग्छ, प्रोसेस के हो, यी लगायतका कुराहरू भनेका चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको एक्ट्स र रेगुलेसन्सहरू छ। सो यसरी हेर्दाखेरि यो क्रस कटिङ रूपमा सबै इन्जिनियरिङ चाहिँ भनौँ न डिसिप्लिनलाई गभर्न गर्ने किसिमले अथवा यसलाई चाहिँ त्यो डिसिप्लिनलाई चाहिँ एउटा एक हिसाबले हेर्दा क्रस कटिङ रूपमा चाहिँ यो च्याप्टर 10 लाई राखिएको छ, जसमा चाहिँ प्रोजेक्टका बेसिक कुराहरूदेखि लिएर हामी इम्प्लिमेन्टेसनमा जानेसम्मका डिटेल्सका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो अब यसमा कसरी चाहिँ हामी क्लासेस रन गर्छौँ भन्ने कुरा अहिले अरू साथीहरूले पनि बताइहाल्नुहुन्छ। सो मेरो पाटोमा चाहिँ मैले लिने विषय चाहिँ च्याप्टर 10 अन्तर्गतको प्रोजेक्ट प्लानिङ, डिजाइन एन्ड इम्प्लिमेन्टेसन छ। बस मैले यति नै राखेँ अहिले। यसमा केही क्वेसन छ भने, क्वेरिजहरू छ भने म एड्रेस गर्ने कोसिस गर्छु, नत्र मैले अहिलेलाई चाहिँ फ्लोर मैले हस्तान्तरण